नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, गएको बिहिबार कैलालीबाट एउटा अत्यन्तै दुखद खबर आयो। एउटी युवतीलाई बोक्सीको आरोपमा अमानवीय र पाशविक यातना दिएको घटना। एउटी युवतीमाथि सारा गाउँलेहरूको अगाडि लातका लात बर्सिँदा र उनलाई मरणासन्न हुने गरी कुटपिट गर्दा कोही कसैले जोगाउने पहलै गरेन। बरु अपराधीलाई उत्साही बनाउँदै कोही ताली ठोक्दै मस्त रहे त कोही त्यो अपराधिक घटना आफ्नो मोबाइलमा कैद गर्न। अपराधीलाई कारवाही गर्नेतर्फ पनि कसैले सोच्न भ्याएन या चाहेन। बरु त्यति ठूलो अपराधका साक्षीहरू बसेकाहरू र जनप्रतिनिधि नै घटना मिलाउने तर्फ लागे। आज पनि हामी यही विषयका थप तथ्यहरू लिएर उपस्थित भएका छौं। सुरुमा यो हेरौं। कैलालीको घोडाघोडी नगरपालिका 5 देउकलियामा एउटी युवतीमाथि बोक्सीको आरोपमा भएको कुटपिटले सम्पूर्ण देशलाई नै तरंगित बनाइदियो। आफ्नो घरमा काममा व्यस्त रहेको बेला एकाएक गाउँकै अगाडि एउटा समूहले उनलाई अपहरणको शैलीमा उठायो र गाउँलेहरू भेला भएको ठाउँमा पुर्यायो, जहाँ उनी बोक्सी भएको भन्दै बोक्सी बकाउने बहानामा पाशविक यातना दिइयो। भोले बाबा भनाउँदो रामबहादुर चौधरी र उनका सहयोगीले राधा चौधरीलाई यसरी यातना दिए कि उनी पटक पटक बेहोस हुँदा पनि र पीडाले चिच्याएर गुहार माग्दा पनि कसैले जोगाउने प्रयास गरेन। भोले बाबा भनाउँदो रामबहादुर चौधरी र पार्वती माता भन्ने किस्मती चौधरीले समाजकै माझमा राधा चौधरीलाई गरेको कुटपिटमा समाज रमिते मात्र बन्यो। उनीहरूले पीडकलाई नै हौसला दिए। आखिर किन? अक्कस गटेमा गएँ ठेन ठन गरी, त्यहाँदेखि आएँ। मेरो मैले भने अलिक जान्ने सुने एउटा बच्चा नराम्रो काम गर्न लागेछ, त्यहाँ गएर सम्झाएँ। अनि बच्ची त हामीहरूले पनि गाली गलोज गर्न लाग्यो। पहिला पहिला के थियो, चटपटे भए थिएँ? पहिला यसको खास हो चटपटे नै दोकानै थियो सर, किराना पसल थियो सानो। किराना पसल गऱ्यो, गर्दा गर्दा चाहिँ इन्डियाबाट इन्डिया ठुलो रकम त होइन, त्यो मुङफली भयो, दुनियाँदारी खिचिस पिचिस सामान बेचेपछि त्यो ठेला बनायो। ठेला बनाएर चटपट चटपट यो गोलगप्पा भन्छ नि सर, त्यो गोलगप्पा बेचबिकिन गयो। त्यहाँदेखि यो माघ कति गतिदेखि त्यो त खास ठिकसम्म भन्न सक्दैन, माघ तर माघको यो विषयमा हो, 15-20 गतिदेखि हो त्यसको चालु। मेरो कोही हामी 6 परिवार छौँ, 2 बुहारी 2 छोरो। यत्रो गाउँले कसरी विश्वास गर्यो त्यहाँ? अब गाउँलेवाला खोइ सर, म त्यो त मैले धेरैजनालाई भने यो गलत हो, कसैलाई बोक्सी देखाउने, कसैको तेरो बुढी योसँग मिलेछ ऊसँग मिलेछ, मैले भने यो गलत हो, पहिला होस गर, गलतको सजा आफै भोग्छ। सुन्दै कहाली लाग्दो, हेर्दै डर लाग्दो घटना कैलाली स्थित देउकलिया बासीले कसरी प्रत्यक्ष हेर्न सके होलान्? आश्चर्य लाग्छ, तर के गर्नु, यो यथार्थ थियो। नारी दिवसकै दिन कथित बोक्सीको आरोपमा दिइएको यातनाले थिलथिलो भएकी राधालाई आफ्नै परिवार, छिमेकी, आफन्त र गाउँलेकै अगाडि त्यसरी कुटपिट गर्दा आफ्नो मोबाइल फोनबाट दृश्य खिच्न व्यस्त भएकाहरूले त्यही मोबाइलबाट प्रहरी प्रशासनलाई खबर गर्न जरुरी ठानेनन् अनि निरन्तर 6 घण्टासम्म उनीमाथि निर्मम प्रहार भइरहँदा पनि कसैले हाइबरा भनेनन्। बोल कौन है तू?
बोल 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 कौन है तू क्या हुई बोल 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 निकै बेरपछि गाउँकै केही युवाले उनलाई प्रहरी समक्ष पुर्याउँदा यातना दिने रामबहादुर चौधरीमा कति पनि पछुतो थिएन। जब उनलाई प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्यो त्यसपछि सारा गाउँले उनको गिरफ्तारी विरुद्ध उभिए र मिलापत्र गरी ढोङ्गी बाबालाई उन्मुक्ति दिने प्रयास गरे। आफ्नै अघिल्तिर एउटी अबला चेलीमाथि दिएको यातनालाई अपराध नदेख्नेहरूले ती ढोङ्गी बाबाको बचाउमा किन उभ्याए आफूहरूलाई। त्यससँगै अपराधीले उन्मुक्ति पाएपछि र यो खबर संचार माध्यममा आएपछि प्रदेश नम्बर 7 का मुख्यमन्त्री पनि घटनाको विषयमा बोले। प्रहरीका उच्च अधिकारीदेखि राजनैतिक दलका नेतासम्मले घटना बारे चासो व्यक्त गरे। हिजो पनि घोषणा गरिसकेको थिए पीडितलाई जुन सम्पूर्ण खर्चको व्यवस्थापन सरकारले गर्छ उहाँको इलाजको व्यवस्थापन र पीडकलाई जुन कारवाही गर्ने जुन कुरा छ सरकारले कानूनको दायरामा लिएर जो घटना घटेको छ अहिलेको युगमा 21 शताब्दीमा यो घटना भनेको एउटा जघन्य अपराध हो र जसले घटना घटाएको छ कानूनको दायरामा लिएर कारवाही गरिन्छ र कडाभन्दा कडा कारवाही गर्नको लागि सरकार तयार छ र यस्ता घटना अरू ठाउँमा कुनै पनि ठाउँमा नघटोस् भनेर एउटा सामाजिक चेतना जगाउने कुरा र सँगसँगै कानूनलाई सही तरिकाले परिचालन गरेर यस्ता घटनाबाट सजग हुनको लागि र नघट्न दिनको लागि सरकार एकदम प्रतिबद्ध छ। मिलापत्र गराउनेलाई के गर्ने न मिलापत्र हुन सक्दैन यस्ता कुराहरू त्यो विषयमा बुझ्ने कुरा रहन्छ छानबिन त्यसको विषयमा के भएको हो भन्ने कुरा हामी बुझ्ने कुरा रहन्छ र जहाँसम्म लाग्छ यस्ता घटनाहरू विगतमा पनि मिलापत्र भएर घटनाहरू गुपचुपमा मिलाउने जो काम हुन्छ त्यसकारणले यी घटनाहरू बढ्छन् र म के भन्न चाहन्छु भने यस्ता घटनाहरू मिलापत्र हुनु हुँदैन कानूनको दायराबाट लिएर कानून अनुसार सजा हुनु घटना भयो भन्ने खबर पाउने बित्तिकै तुरन्त इलाका प्रहरीले सुखरबाट प्रहरी निरीक्षकै कमान्डमा टोली खटिएर गएको छ होइन। त्यसपछि सबभन्दा पहिला त अब घाइतेलाई अस्पताल ल्याउने त्यसपछि घाइतेको प्राथमिक उपचार पश्चात घाइतेलाई चाहिँ अलिकति साधन सम्पन्न अस्पतालमा चाहिँ कोहलपुर मेडिकल कलेजमा रिफर गर्ने कामहरू भयो होइन। त्यसपछि आज घाइतेलाई चाहिँ हेलिकप्टरद्वारा काठमाडौँको टिचिङ अस्पतालमा लगिएको छ र त्यहाँ उपचार भइरहेको छ र घटनामा एउटा चाहिँ मोटरसाइकल फेला परेको छ बरामद गरेका छौँ हामीले र त्यो मोटरसाइकल कसको के भन्ने कुरामा चाहिँ हामी त्यसको डिटेल लिँदैछौँ र कोसँग सम्बन्धित छ भन्ने कुरा पनि हामी त्यसलाई अनुसन्धान गरिरहेका छौँ। त्यसै गरी अब हिजोदेखि नै हामीले चाहिँ सम्बन्धित घटना घटेको थाहा पाउने बित्तिकै सबै कैलाली जिल्लाभरिकै त्यो एरियासँग सम्बन्धित अथवा त्यो एरियाबाट भएर जाने अन्य इकाइहरूलाई पनि हामीले चाहिँ अलर्ट गरेर चाहिँ होइन त्यहाँ चाहिँ चेक जाँचको व्यवस्था गरेका थियौँ। त्यसपछि हामीले अहिलेसम्म 3 जनालाई ल्याएका छौँ र शङ्कास्पद हिसाबले 3 जनालाई ल्याएर हामीले चाहिँ तिनीहरूको छानबिन गर्दैछौँ र अनुसन्धानमा चाहिँ लागिरहेछौँ। घटनाले यति चर्चा पायो कि प्रदेश स्तरमा मात्रै नभएर राष्ट्रिय स्तरबाटै पनि त्यसप्रति चासो व्यक्त भयो। हुन त पछि प्रहरीले रामबहादुर चौधरीलाई पक्राउ गर्यो र उनीमाथि आवश्यक कानूनी कारवाही हुने बताइएको छ तर यो घटनासँगै विभिन्न प्रश्नहरू उब्जिएका छन्। 21 शताब्दीमा आइपुग्दा पनि यो तहको निज अपराधको आँट कसरी आयो र यस्तो अपराधलाई सहर्ष स्वीकार्दै कसरी मुख दर्शक बन्न सके प्रत्यक्ष दर्शीहरू प्रश्न गम्भीर र संवेदनशील छ। आफ्नै परिवार दौतरी र इष्टमित्र आफूमाथि भएको कुटपिटको रमिते बनिरहँदा कस्तो भएको थियो होला ती युवतीको मनमा आखिर किन आठ गरेनन् या आवश्यक ठानेनन् त्यो अपराध रोक्नका लागि त्यहाँ भएकाहरूले के हो भोले बाबा भनिने रामबहादुर चौधरीको यथार्थ र किन उल्टै अपराध ढाकछोपको प्रयास भयो किन भएको थियो यति ठूलो अपराध प्रसंग बाँकी नै छ हामी सँगै रहनु होला। दर्शकवृन्द सुन्दा पनि जिउ सिरिङ्ग हुने एउटा आपराधिक घटना तर उक्त आपराधिक घटनामा सयौं गाउँलेहरू मुख दर्शक मात्रै बने। बोक्सी बकाउने बहानामा गाउँकै गुरु भनाउदोले गरेको हरकतमा विश्वस्त रहेर रमिता हेर्ने गाउँलेहरूको
चेतनाको स्तर कहाँनिर रहेछ। जब घटनाको बारेमा विस्तृत विवरण बाहिर आयो र देशव्यापी रूपमा यसले तरङ्ग ल्यायो, हरेक सभ्य मानिसको मनमा केही प्रश्नहरू उब्जिरहेका छन्। आखिर किन यति ठूलो अपराध हुँदा पनि गाउँलेहरू रमिते मात्रै बने र जनप्रतिनिधि समेत अपराधीकै पक्षमा लागे? हामीले स्थानीय तहबाटै यसको पनि जवाफ माग्ने प्रयास गरेका छौं। दर्शकबिन, केही महिना अघिसम्म मात्रै चटपटेर तरकारी व्यवसायमा संलग्न रामबहादुर चौधरी आफूलाई सपनीमा भगवानले दर्शन दिएको भन्दै बाबा बन्न पुगे र यो बाबा बन्ने कुराप्रति यहाँका स्थानीयवासीलाई समेत विश्वास भएको छैन। टाढाबाट केही स्थानीयवासी उपचारका लागि आउने गरे पनि नजिकका स्थानीयहरू उनलाई बाबा मान्दैनन् र एक आम साधारण व्यक्ति कसरी बाबा बन्न सक्छ भन्ने प्रश्न यहाँका स्थानीयवासीले पनि गरेका छन्। जब भोले बाबाको नाममा एउटी निर्दोष युवतीले पाशविक यातना भोग्नु पर्यो, त्यसपछि ती भोले बाबाको खोल ओढेका ढोङ्गी व्यक्तिको बारेमा धेरैलाई चासो भयो। हामीले पनि उनको बारेमा विगत र वर्तमान बुझ्ने प्रयास गर्यौं। जुन क्रममा हामीले यो पायौं कि ती बाबा बनाउँदा रामबहादुर चौधरी विगतदेखि नै कलुषित मानसिकता भएका र यौन दुराचारी रहेछन्। 23 वर्षीय भोले बाबा अर्थात रामबहादुर चौधरीको मुख्य काम नै गाउँका सोझा साझा जनतालाई भ्रममा पारी लुट्नु रहेछ। उनी आफूलाई भगवानको अवतार बताउँथे, यही कारण गाउँका मानिस उनका हरेक हरकतलाई चुपचाप स्वीकार्थे। पढे होइन 10 क्लाससम्म, त्यसपछि उनले व्यापार गरे, मतलब कृषि खेती गरे, तरकारी खेती गर्थे, अनि व्यापार पनि गर्थे, पसलतिर सामानहरू बेच्ने, चटपटेहरू बनाउने गर्थे। अनि बाबा कसरी बनेछन् त तपाईँलाई थाहा छ? बाबा तिनीहरू चटपटे बनाउँदै थिए, अब यसरी बेच्दै थिए होइन, अब 81 अब खै अब कहाँबाट शक्ति उत्पन्न भयो भनेर, अनि काठमाडौँ गए तिनी होइन, काठमाडौँ गए भन्थे, त्यहाँबाट आएर काठमाडौँदेखि आएर तिनी 81 अब ममा त शिवजी उत्पन्न भयो भने हेराउने काम सुरु गरे भन्थे। त्यसपछि हेराउँथे, एक दुई महिना अगाडिदेखि नै तिनी सुरु गर्थे, हेराउँथे पनि होइन। त्यसपछि हेराउँदै तिनले पछि मान्छेहरू कोही विश्वास गर्थे जान्थे होइन, राजनीति दल अब भनौँ समाजसेवी बुद्धिजीवी पढे लेखेको कोही मान्छेहरू विश्वास गर्नेले गर्थे, नगर्नेले भन्थे कि होइन भोले बाबा, कसैले उनलाई विभिन्न रूपमा हेरे, कसैले पागल भने त कसैले मानसिक अवस्था कमजोर भएको मान्छे हो भने, कसैले साँच्चै नै भगवान हुन् भनेर विश्वास गर्थे। अब हेर्न हेराउनेको बिहानै भिड लाग्थ्यो, फेन चाउमिन बेच्न, फेन व्यापार सब मेके गर्न, साम सका फुगाइन, दिन के बस स्कुल लग्न बस ल्याउँछौँ, बेच्न स्कुलमा ठेलाले जाके उठेबा उठेला वस्ते ढेलबाट छ्या, पहिला ठेलामा व्यापार व्यवसाय गर्ने काम गर्नु, सब मेरा काम गर्न जाउने, स्कुल लग्न त ठेला लैजिन, उहाँ साम सका दोकाने दोकाने सामान पुगैन, शनिबार के चल दिन इन्डियामे देहे कटोरी उटोरी पकाइन, नै उहाँ से जनाने महेन्द्र नगर से पापर। कति महिना जति भयो बाबा बन्नु भएको चाहिँ? माघ 13 गते। यो तपाईँहरूको जस्तो थारू समुदायमा गुरुवा मान्ने भने, यो गुरुवा हो कि या चाहिँ खास फरक हो, तपाईँहरू के कसरी? मर्छवट गुरुवा एक पनाइ हो हजुर। अब यो खासै घटना यो अमानवीय जस्तो छ कि, खास मान्छेले गर्न नहुने मान्छे भएर, जस्तो पूजा आज लामो समयदेखि भोले बाबाले गर्दै आ यो रोगहरू निको भइरहेको छ भन्ने कुरा हामीले सुनेको छौँ, हामी त आएनौँ हजुर यहाँ होइन अहिलेसम्म, अनि तल्लो गाउँ हाम्रो फारम छ तर सुनेकै हो हामी यता। राधा चौधरीलाई कुटपिट गर्ने दुई युवतीलाई पनि उनले बोक्सी लागेको निको पारिदिन्छु भनेर आफ्नो आश्रममा राखेका रहेछन्। चौधरी सुन्दर युवती देख्ने बित्तिकै उनीहरूलाई आफ्नो बसमा पार्ने प्रयास गर्दा रहेछन्। तन्त्र मन्त्रको नाटक गर्दै र झाँक्री चढेको भन्दै भगवानको त्रास देखाएर विभिन्न आदेश दिने रहेछन्, अनि सोझा युवती पनि उनले भने जस्तै गर्थे। हामीलाई प्राप्त भएको यो दृश्य हेर्नुहोस्, जहाँ त्यस्तै बहानामा उनी यौन दुर्व्यवहार गर्दैछन्। उनले उपचारको बहानामा युवतीहरूलाई यस्तै गर्दै आएका थिए। आफूसँग दैवी शक्ति भएको दावी गर्दै उनले गर्ने गरेको यस्तो हरकत धेरै पटक धेरै जनामाथि भइसकेको थियो।
ए पागल हट मस जला देंगे ले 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 इधर आ इधर आ इधर आ बोला प्राची इधर आ मोर आत्मा बन के मोर घर एक मनन है तू इधर मुख बंद कर शरत की आत्मा हंस रही है इधर आ जला देंगे मार देंगे तेरे को भी मोर बोला सबको दुख हो रहा है तेरे को खुशी हो रहा है काहे की जब मात मई हाल है यहाँ सब बुझाने का है खरान गंधा है मैं जान ले लू मोर थावा आज ये खरान गंधा तो नहीं मुझे आज मोर घर में हमरे एक पटक कुनै युवतीलाई त्यसो गरेपछि उसलाई उनी आफ्नो आश्रममा हप्तौंसम्म राख्थे। लामो समयदेखि उनको यस्तो हरकत चलि नै रहेको थियो। युवती मात्रै कहाँ हो र बोक्सीकै आरोपमा उनले एक वृद्धको पनि गालामा आगोले पोलिदिएका थिए। मेरो दयाराम हो घर यही घर हो भने राजा के बिरामी थिएन नि बिमारी केही थिएन राम्रै मान्छे हो त्यो बिमारी केही भएन अब त्यसलाई चाहिँ अब हाम्रो सुनेको अनुसार हजुर उसलाई दुई चारजना केटीले आएर त्यो भोले बाबा भन्ने राम बहादुर चौधरी अनि त्यसले लगायो लगाउँदाखेरि तिनीहरू समाउन आए त्यसलाई जबरजस्ती समाएर लगे भन्ने मैले आफ्नो यो घटनालाई कुन रूपमा लिनु भएको छ तपाईँले जो यस्तो कुटपिट भयो बोक्सीको आरोपमा मैले तपाईँहरूको गाउँलाई त अब आफ्नो तर्फबाट म बेकारै मानेको छु हजुरले म भगत मान्छे हो हामीले एकचोटि त्यसलाई सम्झाएको पनि हो त्यो भोले बाबालाई कि तैँले यस्तो काम नगर हामीले हाम्रो गाउँमा हामी जति भक्तहरू छौँ नि हजुरको त्यसलाई एकचोटि हामीले त्यसलाई सुझाव पनि दियौँ के विषयमा थियो पहिला कुनै घटना घट्यो पहिलाको घटनामा हजुर के घटना थियो पहिला अब पहिला साधु सन्तहरूलाई सताउने हेर्नुहोस् त्यहाँ पूजा गर्न गएपछि भन्ने कि तिमीहरू यस्तो हो उस्तो हो अलान हो फलान हो धेरै पाप गर्छौ यो गर्छौ दुनियाँभरको कुरा सन्तहरूलाई गर्ने आफू म जान्ने पल्टिने म धेरै जान्ने भए भनेर त्यस्तो काम गरिरहेको थियो उनले यति धेरै अपराध गर्दा पनि किन गाउँलेहरू त्यसलाई स्वाभाविक रूपमा लिइरहेका थिए भने गाउँलेहरूमा बोक्सी हुन्छ र त्यसको उपचार झाँक्री या दैवी शक्ति मार्फत नै गरिन्छ भन्ने विश्वास अहिले पनि छ र त्यसरी धेरैले यातना पाइसकेका छन् यति हो राधा चौधरीको घटना बाहिर आयो अरू आएन यो जमानामा पनि काहीँ भोले बाबा शिवजी मान्छेमा उत्पन्न हुन्छ मान्छे नै भगवान हो भगवान त मान्छेको भित्र हुन्छ भन्ने म यस्तो कुरामा कहिले विश्वास गर्थेन म जाँदा पनि गएन यति नजिकै भएर पनि म कहिल्यै गएन त्यहाँ हेर्न जस्तो कतिपय ठाउँमा विभिन्न युवतीहरूलाई त्यहाँ राख्ने भन्ने कुराहरू पनि राख्ने रहेछ त्यहाँ हेराउन जाने अनि हेराउन गइसकेपछि 15 दिनसम्म तपाईँले आउनुपर्छ यहाँ होइन यहाँ 15 दिनसम्म आउनुपर्छ तपाईँको बोक्सी अनि मात्र ठिक हुन्छ भनेर 15 दिनसम्म अब युवतीहरूलाई त्यहाँ बोलाउने गर्ने रहेछन् होइन अब एउटा पार्वती भन्ने पनि खै कहाँ सुखरमा पार्वती स्मारिका भन्ने तिनको पनि हात रहेछ त्यसमा अब तिनले पनि बिहे गरेकी गरेकी रहेछन् मलाई त थाहा थिएन अब पछि अस्ति भर्खर नारी दिवसको दिन त्यत्रो घटना हुँदा मैले मेरो भाइबाट जानकारी पाउँदा म गएँ त्यो घटनास्थलमा होइन के रहेछ त किन पिटेको रहेछ साँच्चै नै बोक्सी हुन् कि होइन किन त्यस्तो अन्याय र अत्याचार गर्दैछ भनेर बुझ्नको लागि जाँदाखेरि त्यहाँ पिटिरहेको थिएँ पिटिसकेपछि मैले हेरेन म 5 मिनट अब धेरै 500-600 जनाको भिड थियो त्यसमध्ये सबैले ताली बजाइरहेको थिएँ कसैले हेरेनन् भिडियो रेकर्ड गरिरहेको थिएँ कोही ताली बजाइरहेको थिएँ कोही कुरा गरिरहेको थिएँ त्यसपछि मलाई ठिक लागेन एक्लै त्यहाँ विरोध गर्न सक्ने अवस्था पनि थिएन त्यसपछि म घर आएर मैले अरू मान्छेहरूलाई भनेर तिनलाई बचाउन पहल गरेपछि त्यसमा अरू नारीहरू पनि थिए त्यहाँ 15-16 जना सुतेका थिए होइन तिनीहरूलाई कम पिट्नु र राधालाई बढी पिट्नुमा राधाले यो भोले बाबा होइन यसले म बोक्सी होइन यो भोले बाबा होइन यसले पैसा कमाउने यस्तो नारीको होइन यस्तो शोषण गर्नको लागि नारीमाथि हिंसा गर्नको लागि यस्तो सब नाटक गरेको हो भनेर त्यो 600-700 जनतालाई यो भोले बाबा होइन भनेर प्रमाणित गराउन खोजेकै कारण राधालाई पिटेको नै त्यस्तो त मलाई केही जानकारी छैन मेरो विचारमा पनि त्यही नै हो जस्तो लाग्छ कि अब त्यहाँ मान्छेहरू हेर्न जाँदा होइन कसैको मोबाइलमा फोन आउँथ्यो भनेपछि त्यो फोन त्यो भित्र रिसिभ गर्न नदिनुको कारण पनि कसैले ममाथि रिपोर्ट गर्छन् कि भने उसलाई भोले बाबा नै भइदिए त्यस्तो नहुनुपर्ने त्यस्तो नराम्रो काम गरेको कारण कसैले ममाथि रिपोर्ट गर्छ कि भनेको कारण होइन उनले मोबाइलहरू खोज्ने आफू त्यो मोबाइल बोलेर होइन आफू ठाउँ राख्ने त्यस्तो फोनै रिसिभ गर्न नदिने खालको क्रिया त अब मेरो विचारमा त अब यो जस्तै हरेक के भन्छन् संस्थाहरू छन् हजुरको होइन
यसलाई लगभग कारवाही त ठुलै हुनुपर्छ यस्तो व्यक्तिलाई, मेरो सोच विचारले मैले यो भन्न चाहन्छु। यस्तो अब अन्धविश्वासमा गाउँ डुब्या छ यो 21 औं शताब्दीमा। मान्छेहरू अहिले पनि हामी त्यहाँ गएर हेऱ्यौँ, मान्छेहरू बिरामी जाने उपचार यहाँ सन्चो हुने गरेका थियो, तपाईँलाई के जानकारी छ? अब मैले त त्यहाँ गएको छैन हजुरको, मैले अब कोही सन्चो पनि भयो होला नभएको कुरा होइन, भए होला त्यो कुरा मलाई खास। भोले बाबासँग दैविक शक्ति छ भन्ने आफै पनि भन्छन् रे, त्यो के हो तपाईँहरूलाई कतिको थाहा छ? अब दैविक शक्ति हो कि कस्तो शक्ति हो कि मन्त्रको शक्ति हो, अब त्यो त अब उसैलाई थाहा होला सर, अब हामीले त त्यहाँ पुगेको पनि छैन। भोले बाबा भन्ने रामबहादुर चौधरीले मञ्चन गरेको एक पाशविक नाटक हो यो, जसको जति नै निन्दा गरे पनि कम हुन्छ। तर दोषी उनी मात्रै छैनन्, उनले गरेका हरकतलाई स्वाभाविक रूपमा लिने र रमिते बनेर उनलाई उक्साउनेहरूले अब त केही महसुस गर्नुपर्छ। र फेरि यही अन्धविश्वास र भ्रममा अर्की राधाको बलि चढ्न नदिने तर्फ संवेदनशील बन्न सक्नुपर्छ। उनले केही युवतीलाई समेत 10-15 दिनसम्म राखेर मोबाइल सम्पर्क समेत गर्न नदिकन आफू कहाँ राख्ने गरे पनि यहाँ नयाँ कुरा खुलासा भएको छ। र शिव र पार्वतीको जोडी भन्दै उनले त्यो जोडीलाई स्थानीय सामु प्रस्तुत पनि गर्ने गरेका थिए। उनीमाथि खुलेआम कुटपिट भइरहँदा त्यो गलत भयो भन्ने लागेको भए पक्कै पनि यति धेरै यातना भोग्नुपर्ने थिएन ती युवतीले। तर विडम्बना पनि कस्तो, एउटी युवतीमाथि भएको यति ठूलो अपराधलाई उनका आफन्त भन्नेहरूले नै यातना या अपराध देख्न सकेनन्। परम्परा र अन्धविश्वासले उनीहरूलाई पाशविक बनायो। आखिर किन कम हुनुको साटो बढिरहेका छन् यस्ता घटना अन्धविश्वास र अपराधका नाममा? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनु होला। दर्शकवृन्द, केही दिन अघि नारी दिवसको दिन कैलालीको घोडाघोडी नगरपालिका भित्र भएको एउटा जघन्य अपराध, जुन अपराधमा पीडितको पक्षमा बोलिदिने कोही पनि भएनन्, बरु पीडक विरुद्ध प्रहरीले कारवाही शुरू गर्दा स्थानीय मानिसहरूदेखि जनप्रतिनिधिहरूसम्म एक भए कारवाहीका विरुद्ध। संचार माध्यममा खबर सार्वजनिक नभएको भए र चौतर्फी आलोचना नभएको भए अझै पनि खुल्लम खुल्ला हिँडिरहेका हुन्थे अपराधी। हुन त अहिले बाबाको खोल उडेका ती अपराधी र उनका सहयोगीहरू प्रहरी नियन्त्रणमा छन्, तर यसले हाम्रो सामाजिक परिवेश र चेतना स्तरबारे गम्भीर प्रश्न उब्जिएको छ। फोक्सीको आरोपमा राधा चौधरीलाई नारी दिवसकै दिन समाजलाई साक्षी राखी निर्घात कुटिएको दृश्यले सबैलाई झस्काएको छ। मानव अधिकारवादीदेखि महिला अधिकारवादीसम्मले घटनाको निन्दा गरेका छन् र दोषीलाई कडा भन्दा कडा कारवाहीको माग गरेका छन्। र यो पहिलो पटक यस्तो भएको भने होइन, घटना हुन्छ, दोषीलाई कारवाही र पीडितलाई राहतको प्रसङ्ग आइहाल्छ, तर यस्तो घटना हुनै नदिन कुनै कदम चालिँदैन। चेतनाको अभाव र अन्धविश्वासकै कारण यो सब भइरहेको छ। 24 गते बिहिबार हामीले राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै महिला अधिकार दिवस मनाइरहेको दिन एउटा दुर्भाग्य हो कि हाम्रो देशको कैलालीमा घोडाघोली नगरपालिकाको वार्ड 5 जुन घटना भयो, एउटा महिलामाथि निर्ममतापूर्वक अमानवीय ढङ्गले गाउँका मानिसहरू समेत अगाडि बसेर बोक्सीको आरोपमा, बोक्सी झार्ने न्युमा निर्ममतापूर्वक चाहिँ यातना दिइयो, पिटियो, त्यो चाहिँ सबैतिर आइसकेको छ, जग जाहेर छ। यसलाई राष्ट्रिय मानवाधिकार आयोगले महिला हिंसाको कुरा, यातनाको कुरा, बर्बरताको कुरा र कुरुति र संस्कारहरू हाम्रो समाजमा अहिले पनि छन् र त्यसलाई हामीले हटाउन सकिएको छैन भन्ने हिसाबले समेत यसलाई बुझेका छौँ र आयोगले थाहा पाउन साथ यसका सन्दर्भमा धनगढी हाम्रो कार्यालयलाई हामीले यहाँबाट भन्यौँ
के भएको हो अनुगमन र अनुसन्धानको कार्य तुरन्त सुरु गर र प्रशासनिक निकायहरूसँग प्रजीवसँग प्रहरीसँग सम्पर्कमा जाऊ र दोषी जसले यो घटना घटाएका छन् उनमाथि के भइरहेछ र पीडितको अवस्था के छ त्यो बुझ भनेर हामीले तत्कालै भनौँ र हाम्रो कार्यालयले पीडितलाई चाहिँ अस्पतालमा गएर भेटेको र उनको स्वास्थ्यको अवस्थामा सुधार भइरहेको अनि प्रजीयसँग तत्काल कुराकानी गरेको र त्यो झाँक्री बाबा भनिने झाँक्री जुन छन् पीडक रामबहादुर चौधरी भनिने उनलाई चाहिँ पक्राउ गरेर पनि छोडेको भन्ने रिपोर्ट आएको थियो र प्रजीयको निर्देशनमा तुरन्त फेरि पक्रिएको अनि त्यो सुखड कैलाली पोस्ट जुन छ त्यो पोस्टमा रहेको शैले चाहिँ पीडितको चाहिँ उजुरी नलिएको भन्ने कुरो पनि आइरहेछ त्यो सम्बन्धमा के भएको हो भनेर समेत बुझ्न हामीले लगायौँ र अहिले राष्ट्रिय मानवाधिकार आयोगको टोली त्यहाँ पुगेर फर्किसकेका छ प्रारम्भिक रिपोर्ट आइसकेका छ प्रजीयले प्रहरीले हामीलाई जानकारी गराए अनुसार चाहिँ यो अहिले जुन अपराध संहिता छ बोक्सी सम्बन्धी विषय पनि अहिले अपराध अन्तर्गत पर्दछ र त्यही मुद्दामा हामीले चाहिँ उजुरी जारी दरखास्त पाएका छौँ र मुद्दा दर्ता भएर म्याद थप है एकजना पक्राउ परेको दुईजनाको चाहिँ खोजी भइरहेको भन्ने जानकारी हामीले पाछौँ हो राष्ट्रिय मानवाधिकार आयोग भनिरहेको छ यस्ता घटना सामाजिक कुसंस्कारको परिणाम हो र सरकार दोषीलाई कारवाही गरेर औपचारिकता पूरा गर्नुभन्दा यस्ता घटना हुनै नदिन अग्रसर हुनुपर्छ हुन त कानूनमा बोक्सी शब्दले कसैलाई आरोपित गर्नु पनि दण्डनीय छ तर यहाँ आरोप मात्र कहाँ हो र यातना नै दिएको छ महिला हिंसा विरुद्धका अभियान चलाउने संघ संस्थाको कुनै कमी छैन नेपालमा यस्ता संस्था गाउँ गाउँमा छरिएका छन् तर पनि महिला हिंसाको घटनामा कमी आएको छैन तपाईँले सही कुरा उठाउनुभयो कि हामीले नेपालमा हजारौं एनजिओहरू छौँ हामी जसले चाहिँ जनचेतनाको काम गरिरहेछौँ अझ लाख भने पनि हुन्छ 80-84 हजार एनजिओ छन् स्थानीय तह केन्द्रीय हिसाबले काम गरिरहेका छन् आइएनजिओ पनि त्यत्तिकै छन् सरकार छ राष्ट्रिय मानवाधिकार आयोग छ विभिन्न राजनीतिक दलहरू छन् पत्र पत्रिका छ विद्यालय छ अहिले त व्यापक रूपमा देशले चाहिँ आफूलाई परिवर्तनका चाहिँ आधारहरू निर्माण गरेको छ त्यति हुँदाहुँदै पनि हाम्रो समाजमा यस प्रकारका घटना महिला हिंसाको घटना बलात्कारको घटना बोक्सीको घटनाहरू छुवाछुतका कुराहरू विभेदका कुराहरू कायम छन् यो हामीले सोचे जस्तो चाहिँ हटाउन सकिएको छैन भन्ने कुरा यस घटनाले पुष्टि गर्छ ती बालिका राधा चौधरी 12 कक्षामा पढ्ने विद्यार्थी हो उनमा शिक्षा त छ नि शिक्षै छैन भन्न मिल्दैन र उनका 50 साथीहरू गाउँघरमा थिए होलान् किनभने त्यहाँ मानिस भेला भएको छ त्यो 100 भए पनि 500 भए पनि मान्छे भेला भएको छ अनि उनका आमा बुवाहरू कराउँछन् तर भेला भएका मान्छेहरू बोल्दैनन् कि मानिसलाई पिट्नु हुँदैन यातना दिनुहुन्न यो कुरुतीको कुरो हो बोक्सी भन्ने हुँदैन यो अन्धविश्वास हो यसलाई हटाउँ भनेर चाहिँ मानिसले बोल्दैन राष्ट्रिय महिला आयोगमा गत वर्ष विभिन्न 341 हिंसाका उजुरी परेका छन् यस वर्ष 340 र अन्य सामाजिक हिंसाका 38 उजुरी परेका छन् यो तथ्याङ्कले देखाउँछ महिला हिंसा घट्नुको सट्टा बढ़िरहेको छ यो तथ्याङ्क अधिकांश शहरी क्षेत्रको मात्र हो दूर दराजमा भइरहेका यस्ता घटनाको विषयमा कुनै तथ्याङ्क नै छैन बोक्सी भन्दै कसैलाई आरोपित गर्नु दण्डनीय हो भन्ने बुझ्दा बुझ्दै पनि यस्तो भइरहेको छ एउटा पुनर्संरचित नेपालमा चाहिँ 3 तहको सरकारको 1 तहको सरकार त भर्खर गठन त भयो तर त्यही सबै न्यायिक कुरा मात्रै होइन अरू ढङ्गले पनि क्षमता विकास भएको अवस्था छैन त्यो स्थानीय सरकारको र त्यहाँका जनप्रतिनिधिहरूको यस मानेमा पनि उहाँले हुनसक्ला त्यो समाजको परिवेशबाट आउनु भएको उहाँले त्यसैलाई स्वीकार गर्नुभयो त्यसमा परिवर्तन आवश्यक देखिएको छ र यसरी स्थानीय सरकारमा रहने सरकार प्रमुखबाटै यस्तो जघन्य हिंसालाई चाहिँ साँच्चै नै सामान्य रूपमा उहाँहरूले लिन खोजेको अवस्था छ जुन बाहिर मिडियामा आएको छ यो भनेको त यो गम्भीर विषय
हुन त राष्ट्रिय मानवाधिकार आयोगले पनि राधा चौधरी र उनको घर भएको स्थानसम्म पुगेर बुझेको थियो। अहिले तत्कालको लागि राधाको परिवारको सुरक्षा मुख्य चासोको विषय रहेको बताउने आयोग यस्ता घटना दोहोरिनु दोषीलाई कारवाही नहुनु नै रहेको बुझाइ छ। राधा चौधरी एउटा प्रतीक हो, है? आयोगले कारवाहीको लागि सिफारिस गर्छ, सिफारिस कार्यान्वयनको बारेमा चाहिँ धेरै कार्यान्वयन नभएको गुनासो नभएको अवस्थाको बारेमा हामीले बारम्बार बोलिरहेकै छौं। यी सबैलाई एउटा प्याकेजमा अब हेरौं। अहिलेको घटनामा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले त पीड़ितको सुरक्षा त्यो राधा चौधरी जे जसरी अहिले चाहिँ सेती अञ्चल अस्पतालमा उपचार भइरहेछ उनको सुरक्षा घर परिवारको सुरक्षा है घर परिवार खाली थियो भनेर हाम्रो टोलीले मलाई हिजो बताथ्यो अघि आमा बुवाको सुरक्षा अहिले पहिलो दायित्व हो उनको निशुल्क उपचार गर्ने कुरा हुनुपर्छ र हामी गर्छौं भन्ने कुरा पनि आइसकेका छ। त्यति मात्रै होइन राधा चौधरीकै भनाइ हेर्ने हो भने मलाई बिहानदेखि बाह्र बजेसम्म अर्थात पाँच सात घण्टा लगातार चाहिँ यातना प्लस मानसिक पीड़ा भएको छ। त्यसैले हामीले राष्ट्रिय मानवाधिकार आयोगले तुरन्त उनलाई अनि बाबुआमालाई चाहिँ मनोचिकित्सकको परामर्श दिनुपर्छ भनेर स्थानीय तहमा मनोचिकित्सक व्यवस्था गरिदिन का लागि चाहिँ एउटा संस्थालाई भनेर व्यवस्था भएको छ र परामर्श चलिरहेछ त्यो पनि हुनुपर्छ। अर्को चाहिँ यसमा के देखिन्छ भने जाहेरी दरखास्तको कुरा गरेर अनि जाहेरी दरखास्त एउटा पर्यो फेरि अर्को पर्यो या परेन यस्तो खाले पर्यो भनेर यसलाई बङ्गाउने कोसिस नहोस्। हो यस्तो घटना नहोस् भनेर सचेत रहनुपर्छ र समाजमा व्याप्त कुसंस्कारलाई हटाउन सचेतनामूलक कार्यक्रम गर्नुको विकल्प छैन ताकि यस्तो हरकत गर्नेतर्फ कसैले सोच्नै नसकोस् र देख्नेहरूले पनि मूक दर्शक बन्नुको साटो तत्कालै त्यस विरुद्ध बोल्ने आँट गर्न नसकुन्। एउटी युवतीमाथि सारा गाउँलेहरूको बीचमा लातका लात बर्सिदा र मूर्छित हुने गरी कुटपिट गर्दा त्यसलाई सही देख्ने समाजका सदस्यहरूलाई के भन्ने? उनीहरूको हरकतलाई अपराध मान्ने कि नमान्ने अनि उनीहरूलाई कारवाही गर्ने वा नगर्ने? समाजको अगुवा जनप्रतिनिधि नै पीड़कको पक्षमा किन उभिए? कानूनको दण्ड चलाउने प्रहरी पनि मिलापत्रमा सम्झौता गर्न किन तयार भयो? यस्तै अपराधका घटना भएर पनि संचार माध्यममा नआएका कति होलान्? तपाईँ हामी प्रत्येक नागरिक त्यसप्रति कति जिम्मेवार छौं? आपराधिक मानसिकताबाट सृजित यो हरकत एउटा प्रतिनिधि उदाहरण मात्रै हो। संचार माध्यमसम्म आइपुग्न नसकेका यस्ता कैयौं घटनाहरू होलान्। यी र यस्ता प्रश्नहरूप्रति संवेदनशील बन्न सक्नुपर्छ तपाईँ हामी सबै। हवस् त, धनगढ़ी ब्यूरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला भी न्यूज खबर। नमस्कार।